हाम्रो चाहिँ जुन जलविद्युत विकाससँग सम्बन्धित चाहिँ नीति चाहिँ छ, विद्युत प्राधिकरणका चाहिँ जुन प्राथमिकताहरू चाहिँ तय भएका चाहिँ छन्, यसले नेपालका विभिन्न चाहिँ नदी प्रणालीहरूबाट, जस्तो भन्नुहोस् महाकाली नदी प्रणाली अथवा चाहिँ कर्णाली नदी प्रणालीबाट चाहिँ विकसित भएको जलविद्युतलाई चाहिँ बरेलीको चाहिँ हिन्दुस्तानको चाहिँ बरेलीसँग चाहिँ ट्रान्समिसन लाइन चाहिँ जोडेर चाहिँ व्यापार गर्न सकिने सम्भावना चाहिँ छ भनेर चाहिँ एउटा परिदृश्य चाहिँ नेपाल सरकारले चाहिँ राखेको चाहिँ अवधारणा चाहिँ हो नि त। भेरी नदी प्रणालीबाट चाहिँ आउने चाहिँ हाम्रा चाहिँ जलविद्युतहरूलाई चाहिँ हामीले लखनऊमा चाहिँ कहीँ ग्रिडमा चाहिँ जोड्नु पर्दछ। मर्स्याङ्दी चाहिँ बुढी गण्डकी, काली गण्डकी यो आयोजनाहरूबाट चाहिँ आउने जलविद्युत प्रणाली चाहिँ अहिले बन्ने भनिएको चाहिँ गोरखपुरको चाहिँ हिन्दुस्तानको चाहिँ ग्रिडसँग चाहिँ इन्टरनेसनल ट्रान्समिसन लाइनसँग चाहिँ जोडिनु पर्दछ। पूर्वतिरका चाहिँ नदी प्रणालीहरूबाट चाहिँ आएका चाहिँ जलविद्युतलाई चाहिँ हामीले यो चाहिँ मुजफ्फरपुरमा चाहिँ जोड्नु पर्दछ र पूर्वतिर चाहिँ पूर्णियासँग चाहिँ जोड्नु पर्दछ र चीनसँग चाहिँ जोड्नु पर्यो भनेदेखि चाहिँ रसुवागढी केरुङ तर्फ चाहिँ हामीहरूले ट्रान्समिसन लाइन बनाउनु पर्छ भनेर चाहिँ चाइनिजहरूसँग चाहिँ बिआरआई अन्तर्गत चाहिँ सहयोग लिने सन्दर्भमा चाहिँ यो ट्रान्समिसन लाइनको चाहिँ परिकल्पना पनि सँगसँगै अगाडि बढेको चाहिँ छ। त्यसैले चाहिँ नेपाल सरकारले आफ्ना प्राथमिकता अनुसार त्यति धेरै जलविद्युत क्षेत्रको विकास गर्नका निम्ति 10 वर्षमा 15,000 चाहिँ मेगावाट उत्पादन गर्छु, यो प्रयोजनका निम्ति निजी लगानीकर्ताहरू पनि आऊ भनेर निजी लगानीकर्ताहरूले पनि लगानी गरिराखेको चाहिँ छन्। ब्याङ्कहरूले चाहिँ हजारौँ डिपोजिटरहरूको चाहिँ पैसा प्रयोग गरेर ब्याङ्कहरूले चाहिँ त्यसमा लगानी हालिराखेको चाहिँ छन्। जलविद्युतको क्षेत्रमा चाहिँ जलविद्युत उत्पादन चाहिँ लगातार वृद्धि भइराखेको चाहिँ छ। हाम्रो चाहिँ एक्सपोर्ट सेक्टरलाई प्रमोट नगरिकन, हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको उत्पादनशील क्षमता, यसको उत्पादकत्व वृद्धि नगरिकन र एक्सपोर्ट सेक्टरलाई सुधार नगरिकन, अत्यधिक मात्रामा हुँदै गरेको इम्पोर्टलाई नियन्त्रण नगरिकन नेपालले चाहिँ यो अहिलेको क्राइसिसलाई मिट गर्न सक्दैन। हामीले चाहिँ रोजगारीका अवसरहरू प्रवर्धन गर्नका निम्ति र हाम्रो निर्यात व्यापारको आधारभूमिलाई बलियो बनाउनका निम्ति पनि कृषि क्षेत्रको चाहिँ आधुनिकीकरण नगरिकन, साना साना उद्योगहरूलाई दर्बिलो आधार प्रदान नगरिकन हाम्रो आर्थिक सुधारले चाहिँ बलियो चाहिँ ग्राउन्ड चाहिँ यसले चाहिँ हासिल गर्न चाहिँ सक्दैन। हाम्रो चाहिँ पर्यटनको क्षेत्रमा व्यापक चाहिँ सुधार नगरिकन हेर्नु, अब एकातिर हेर्नु है, हामीले निर्यात पनि प्रवर्धन गर्न नसक्ने, हामीले नीतिगत सुधार, कानुनको सुधार, प्रशासन संयन्त्रमा सुधार गरेर अन्तर्राष्ट्रिय लगानी पनि आमन्त्रण गर्न नसक्ने, एफडीआई नेपालमा नआउने हो, हाम्रो चाहिँ रेमिटेन्सको फ्लो पनि तलमाथि भइराख्ने हो र हाम्रो चाहिँ पर्यटन क्षेत्रबाट आर्जन हुने विदेशी मुद्रा पनि आर्जित हुन नसक्ने हो भनेदेखि त देश त एउटा विदेशी मुद्रा आर्जनको सङ्कटमा त पर्छ त। स्थानीय तहको चाहिँ निर्वाचन चाहिँ जेठ 4 गतेभित्र गर्न भनेर चाहिँ निर्वाचन आयोगसँगको चाहिँ परामर्श चाहिँ प्रधानमन्त्रीले जुन ढङ्गले गर्नुभएको चाहिँ छ र त्यही आधारमा सरकारले निर्णय गर्न थालेको चाहिँ सूचना हामीहरूले चाहिँ पाइराखेको चाहिँ छौँ। त्यसैले यो संवैधानिक मर्मको चाहिँ यो रक्षा चाहिँ हुन्छ। प्रधानमन्त्रीजीले यही ढङ्गले निर्णय गर्ने अग्रसरता लिइराख्नु भएको चाहिँ हामीहरूले देखेको चाहिँ छौँ र स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि मङ्सिर चाहिँ उहाँले चाहिँ अर्को प्रदेश र संसदीय निर्वाचन गर्ने चाहिँ समय चाहिँ हो, त्यसलाई चाहिँ त्यही अनुसार संविधानकै यही प्रबन्ध अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। नमस्कार, अतुल्यमा यहाँहरूलाई स्वागत छ। म तीर्थ कोइराला। राजनीतिको कुरा गर्दा सधैँ चर्चित पात्र, समसामयिक चर्चित घटना परिघटनामा हामी अल्झिरहेका हुन्छौँ। यसबेला नेपाली राजनीतिमा चुनावका कुरा छन्, आर्थिक तरलताका कुराहरू छन्, सँगै गठबन्धनको सरकार, एमसीसी यावत कुराहरू छन्। यी कुराका पछाडि नेपाली काङ्ग्रेस चेपुवामा पर्यो भनेर पनि सुनिन्छ। चेपुवा कसको भन्दा आफ्नै गठबन्धनको, आफ्नै परिवेशको, आफैले सिर्जना गरेको वातावरणको चेपमा पर्यो भनिन्छ। हो त नेपाली काङ्ग्रेस चेपमै परेको हो, किन पर्यो?
र अहिलेको आर्थिक गतिविधिमा नेपाली काङ्ग्रेसले के गर्न सक्थ्यो या के गर्नु पर्थ्यो र गर्नुपर्छ, यिनै विषयमा कुरा गर्न नेपाली काङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री महेश आचार्यलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद छ कोइरालाजी। धेरै लामो समयपछि यहाँसँग कुरा गर्नु पाइयो। हो, धेरै लामो भयो। अब राजनीति त अब चुनाव, पार्टीको चुनावमा यहाँ पराजित हुनुभयो। यहाँको बडा भावुक पत्र पढ्न पाएको थिएँ होइन। निष्ठाको राजनीति, गुटबाट अलग राजनीति र नेपाली काङ्ग्रेसलाई अलिकति एउटा सशक्त पार्टी बनाएर लानुपर्छ भन्ने आशयको पत्रलाई मतदाताले बुझेनन् या पत्र ढिलो आयो या पत्रको सामयिकता हरायो, के जस्तो लाग्यो यहाँलाई? अब धेरै कुराको प्रभाव होला। मैले चुनावमा उम्मेदवारी दिँदा तीर्थजी मलाई जित्छु भन्ने चाहिँ मेरो मनमा चाहिँ नि थिएन, किनभने काङ्ग्रेस चाहिँ गुटगत प्रतिस्पर्धाको राजनीतिमा यति सघन ढङ्गले भासिएको जस्तो अवस्था चाहिँ नि थियो। गुट चाहिँ करिब करिब निश्चित नै चाहिँ नि थियो र मेरो चुनावको मुख्य मुद्दा पनि यही थियो। काङ्ग्रेसभित्र गुटबन्दीको धमिराले हाम्रो पार्टीको साङ्गठनिक संरचनालाई बिस्तारै बिस्तारै खाँदैछ, खोक्रो बनाउँदैछ नै छ र नेतृत्व चयनको पदीय जिम्मेवारीमा जाने प्रतिस्पर्धा चाहिँ गुटगत आधारमा हुन थाल्दा एउटा गुटले आफू रहिराख्ने अथवा अर्को गुटले चाहिँ विस्थापित गर्ने, प्रतिस्थापित गर्ने ढङ्गको महाधिवेशन बन्न निषेधको राजनीति पनि होला एक हदसम्म। मुख्यतः यसले नेतृत्व विकासको जुन स्वाभाविक र स्वस्थ वातावरण हो त्यो चाहिँ खलबलिँदै चाहिँ जान्छ। गुटगत प्रतिबद्धता चाहिँ नेतृत्वमा जाने आधार बन्दै जाने जुन परिस्थिति बन्छ, यसले चाहिँ काङ्ग्रेसलाई जोखिममा पार्छ भन्ने मेरो हृदयभित्रको मेरो निष्कर्ष र मेरो धारणा हो। र त्यसैले मैले चाहिँ भने अवस्था देशको कस्तो छ भने एकातिर कोभिडको चाहिँ महामारीले ल्याएको सङ्कट चाहिँ नै छ, जुन कुरासँग मिसिएको छ जलवायु सङ्कटले हाम्रो समग्र उत्पादन चाहिँ प्रणालीमा हाम्रो चाहिँ बायोडाइभर्सिटीमा चाहिँ पारिराख्ने चाहिँ नकारात्मक चाहिँ प्रभाव र कोभिडले चाहिँ ठुल्ठुलो पारेको अर्थतन्त्रलाई चाहिँ बाहिर निकाल्नका निम्ति एउटा नयाँ अग्रसरता लिनुपर्ने बेलामा हाम्रो पार्टीभित्र चाहिँ गुटगत प्रतिस्पर्धा यति चाहिँ तीव्र भएर चाहिँ गयो। यसले स्वस्थ ढङ्गले नेतृत्व विकास गर्ने चाहिँ आधारभूमि कमजोर हुन्छ। यहाँको चिठीमा पनि नेपालको भूराजनीतिक अवस्थालाई र यो पर्यावरणीय कुरा पनि उठाउनु भएको। मैले तीनटा कुरा उठाएको थिएँ तीर्थजी। अर्थतन्त्र चाहिँ कोभिडले ठुल्ठुलो पारेको चाहिँ छ र यो सङ्कटलाई चाहिँ जलवायुको सङ्कटले चाहिँ अझ बढी जटिल बनाउँदै लिएर जान्छ आगामी 5-7 वर्षमा भन्ने मेरो एउटा निष्कर्ष चाहिँ थियो। त्यो बेलामा चाहिँ यसबाट चाहिँ निस्कने एउटा राष्ट्रिय रणनीतिक अग्रसरता चाहिँ नेपाली काङ्ग्रेस पार्टीले लिनुपर्ने बेलामा हामी वैचारिक बहसलाई चाहिँ ओझेलमा पार्दै गुटगत प्रतिस्पर्धाको चाहिँ मध्यमा चाहिँ महाधिवेशन गरिराखेको चाहिँ थियो। दोस्रो चाहिँ विषय मैले के पनि उठाएको चाहिँ थिएँ भनेदेखि देशका आधारभूत चाहिँ लोकतान्त्रिक संस्थाहरू, सरकार, संसद र न्याय क्षेत्र चाहिँ लथालिङ्ग जस्तो अवस्थामा चाहिँ छ। कुनै पनि निकायले प्रभावकारी ढङ्गले काम गर्न नसकेको अवस्था चाहिँ छ। यो चाहिँ काङ्ग्रेस जस्तो पार्टीको निम्ति जसले चाहिँ लोकतन्त्रको निम्ति यत्रो लामो सङ्घर्ष गर्यो, उसले तत्काल यो चाहिँ गतिरोधमा हस्तक्षेप गर्नुपर्ने बेला हो। त्यसैले चाहिँ अलिकति वैचारिक बहस र काङ्ग्रेस पार्टीको समग्र शक्तिलाई एकत्रित गर्ने सोच र व्यवहार चाहिँ चाहियो भन्ने चाहिँ मेरो मनमा चाहिँ थियो। र त्यसो कुरा चाहिँ मैले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमै जटिलता उत्पन्न हुने ढङ्गका अन्तर्राष्ट्रिय तनावको चाहिँ केन्द्र नेपाल बन्छ कि भन्ने चिन्ता अहिले देशव्यापी रूपमा व्याप्त भइराखेको अवस्था चाहिँ छ। यस्तो बेलामा चाहिँ काङ्ग्रेसले आफ्नो सामर्थ्यलाई पुनर्सङ्ग्रहित गर्नुपर्दछ, एक ठाउँमा फेरि चाहिँ लिएर आएर वैचारिक रूपले चाहिँ आफूलाई बलियो बनाएर सशक्त बनाएर चाहिँ हामीले यो महाधिवेशनबाट चाहिँ एउटा बलियो नेतृत्व चाहिँ स्थापित गर्नुपर्दछ। वैचारिक रूपले कार्यक्रमिक रूपबाट चाहिँ हामी चाहिँ अगाडि आउनुपर्छ। अधिवेशन त आधाउधी त मिल्यो होला त्यो।
एउटा आएको चाहिँ नि छ। अब जे परिणाम आएको छ त्यसलाई स्वीकार गरेर मैले उठाएका यी मुद्दाहरूको औचित्य चाहिँ नि अहिले पनि सकियो भन्ने चाहिँ त म मान्दिनँ, किनभने अहिले पनि सरकार, संसद र न्याय क्षेत्रको गतिरोध चाहिँ नि म उस्तै देख्छु। आर्थिक स्थिति अहिले पनि आर्थिक चाहिँ नि जुन तपाईले उठाउनु भएका जति विषय छन् ती यथावत छन्, एकदमै ती चाहिँ यथावत छन्, गम्भीर छन् र नेपाली काङ्ग्रेस पार्टीले चाहिँ यसमा अग्रसरता लिनुपर्दछ। र मैले उठाएका मुद्दाहरू केवल नेपाली काङ्ग्रेससँग मात्रै पनि सम्बन्धित चाहिँ छैनन् तीर्थजी, यसले चाहिँ अरू पार्टीहरूसँग चाहिँ सघन छलफलको पनि उत्तिकै तीव्रतर माग चाहिँ यसले गर्दछ र सबै राजनीतिक पार्टीहरूसँगको सहकार्यले हाम्रो चाहिँ आर्थिक क्षेत्रमा भइराखेको चाहिँ गतिरोधलाई समाधान गर्ने चाहिँ अग्रसरता काङ्ग्रेसले लिए पनि यो प्रक्रियामा चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अथवा अहिलेको चाहिँ सरकारमा गठबन्धनमा भएका चाहिँ दलहरूको चाहिँ समान धारणा कसरी चाहिँ विकसित गराउन सकिन्छ। मैले जे मुद्दा उठाएँ, जलवायु सङ्कटले चाहिँ नेपाललाई आगामी 5-7 वर्षको यो मध्यकालीन अवधिमा चाहिँ हाम्रो उत्पादन प्रणालीलाई, हाम्रो चाहिँ बायोडाइभर्सिटीलाई, वनस्पति प्राकृतिक सम्पदालाई, हाम्रो खेती प्रणालीलाई, हाम्रो पानीको चाहिँ बहाव, मौसमी चक्रहरूमा चाहिँ आउने जुन परिवर्तन चाहिँ छ ग्लोबल वार्मिङका कारणले, यसबाट चाहिँ अनुकूलनका निम्ति यसलाई एडाप्ट गरेर चाहिँ हाम्रो जीवन जीविकालाई चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने, प्रविधिको प्रयोगमा चाहिँ एउटा नयाँ प्रयोग र चाहिँ धेरै ठुलो चाहिँ लगानी आकर्षित गर्नुपर्ने जुन चुनौती चाहिँ छ, यो चाहिँ राष्ट्रिय चाहिँ एजेन्डा। अहिलेको पोलिटिकल लिडरसिप, सरकारको लिडरसिप मात्रै नभनौँ, अहिलेको टोटलमा अहिलेको पोलिटिकल लिडरसिपले यी विषय तपाईँले जे उठाउनु भएको छ त्यो विषय बुझिएको छ जस्तो लाग्छ कि त्यो अब आउँछ नि राष्ट्रिय अन्तर्राष्ट्रिय यो सभा सम्मेलन सेमिनार अथवा नाराको सिलसिलामा एउटा प्रक्रियागत हिसाबले उठ्नु आफ्नो ठाउँमा छ, तर आत्मसात गरेर साँच्चै नेपालको पोलिटिकल लिडरसिपले यो कुरा बुझिएको छ त? होइन, अब बुझ्नुपर्छ भन्छु। हामी यी मुद्दाहरूलाई चाहिँ आँखा चिम्लेर लामो समयसम्म बस्नै सक्दैनौँ, किनभनेदेखि अब जस्तो मैले अघि पनि भने मौसमी चक्रमा पानी पर्दा कहिले चाहिँ अतिवृष्टि चाहिँ हुने, कहिले चाहिँ तपाईँलाई चाहिँ अनावृष्टिको शिकार हुनुपर्ने, कहिले तपाईँलाई चाहिँ बाढी पहिरोले चाहिँ धेरै ठुलो क्षति पुर्याएर हाम्रो चाहिँ समग्र कृषि उत्पादनमा यही वर्ष भन्नुहोस् न, यो गएको चाहिँ आर्थिक वर्षको चाहिँ बाढी पहिरोले चाहिँ झन्डै 5 लाख मेट्रिक टन चाहिँ सिजन चाहिँ सिफ्ट हुने बेला। अनि मैले बायोडाइभर्सिटीको लसको चाहिँ कुरा गर्ने, अहिले मुस्ताङमा चाहिँ मार्फामा चाहिँ स्याउको खेती गरिराखेको चाहिँ किसानले चाहिँ स्याउको खेती गर्न नसक्ने परिस्थितिको निर्माण भएको छ। मैले केवल एउटा प्रतिनिधि एउटा एक्जाम्पल चाहिँ मैले दिएँ भनेपछि हाम्रो बायोडाइभर्सिटीको चाहिँ लस हुने, हाम्रो खेती प्रणालीमा असर हुने, हाम्रो नदीको पानीको प्रवाहमा चाहिँ तपाईँलाई अवरोधहरू सिर्जना हुने, अप्ठ्यारो हुनु, त्यसले चाहिँ हाम्रो जलस्रोतको जलविद्युत उत्पादनमा चाहिँ हाम्रो पोटेन्सियालिटी सम्भाव्यता अत्यन्त धेरै छ भनिराखेको चाहिँ ठाउँमा समस्याहरू आउन सक्ने, यत्रो लगानी भइरहेछ अहिले जलस्रोतमा हाम्रो, होइन? त्यो पार्ट पनि सँगसँगै अब हामी त टुरिज्मको कुरा गर्छौँ भने हिमालहरू चाहिँ नाङ्गिँदैछन् भनिन्छ, होइन? हिमरेखा चाहिँ सर्दैछ भनिन्छ, होइन? त्यसैले यस्ता कुराहरू हुन्, यसलाई कुनै पनि पार्टीको नेतृत्व पङ्क्तिले आँखा चिम्लिने, यो विषयमा चाहिँ मेरो ज्ञान छैन अथवा यो विषयमा म अलि बहस गर्न चाहन्न भनेर उम्किने अवस्था चाहिँ भनेपछि अबको राजनीति हिजोको जस्तो राजनीतिक नारामा मात्रै होइन, पर्यावरण विकास, होइन, आर्थिक विकासको राजनीतिमा जानुपर्छ भन्ने जनताको जीवनस्तरमा चाहिँ देखिने गरी परिवर्तन हुनु पर्यो। गभर्नेन्सको मुद्दाहरू, आर्थिक चाहिँ तपाईँलाई अनियमितता र भ्रष्टाचारबाट चाहिँ मुक्त देश बनाउने, किनभने हेर्नु हामीले धेरै अखबारमा, पत्र पत्रिकामा, सञ्चार माध्यममा बहसहरूमा कुरा गर्छौँ, राजनीतिक स्थिरताको कुरा गर्छौँ। राजनीतिक स्थिरता भनेको एक किसिमको चाहिँ नेतृत्वले लामो अवधिसम्म चाहिँ शासन गर्नु मात्र त होइन नि। राजनीतिक स्थिरताको निम्ति चाहिने भने चाहिँ के हो भने विधिको शासनप्रतिको प्रतिबद्धता चाहिँ चाहिन्छ। एउटा यस्तो आर्थिक चाहिँ परिदृश्य चाहिँ चाहिन्छ जहाँ चाहिँ लगानी गर्ने वातावरण चाहिँ लगातार चाहिँ सक्षम र बलियो भइराखोस् र त्यसबाट चाहिँ रोजगारी प्रवर्धन गर्ने सम्भावनाहरू चाहिँ
विकसित भइरहेको होस्, जनताको जीवनस्तरमा अनुकूल सकारात्मक चाहिँ प्रभाव चाहिँ परिराखोस्। सरकार, संसद, न्याय क्षेत्रको चाहिँ अघि मैले अस्तव्यस्तताको कुरा गरेँ, यहाँ चाहिँ विधिको शासनले चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू चाहिँ अत्यन्त न्यून हुन्, पारदर्शिता होस्, जवाफदेहिता होस् र सहिष्णुता होस् राजनीतिमा चाहिँ सत्ता पक्ष र प्रतिपक्षका बीचमा आजको जस्तो चाहिँ बोलचाल बन्द हुने चाहिँ अवस्था, तनावपूर्ण अवस्था, चाहे त्यो चाहिँ अहिलेको स्थिति होस् अथवा चाहिँ ओलीजीले नेतृत्व गर्दाखेरिको चाहिँ अवस्थाको चाहिँ कुरा होस्, संवादहीनताको आफ्नै पार्टीभित्र पनि चाहिँ तपाईँलाई यति धेरै मतभेद र संवादहीनताको अवस्थाबाट चाहिँ तपाईँले भनेको जस्तो निषेधको राजनीतिले चाहिँ ठाउँ पाउँदा चाहिँ जतिसुकै बहुमतको चाहिँ सरकार बने पनि अस्थिरता चाहिँ प्रकट भएर भनेका कुराहरू अब कति यो चाहिँ किताबको कुरा जस्तो हो होइन, प्र्याक्टिकल्ली होइन व्यवहारमा चाहिँ राजनीति, नेपाली राजनीति त अहिले हामीले जे नहोस् भन्छौँ नि त्यस्तै हुँदै आयो। जस्तै नेपाली काङ्ग्रेस यहाँ 50-51 सालको कुरा गरौँ, त्यो बेला पनि एक खालको तनाव नेपाली काङ्ग्रेसभित्रै पनि तनाव थियो होइन। भने हरेकचोटि हामी दुधको वकालत गर्छौँ तर ग्लास समाउने बेलामा चाहिँ व्हिस्की या बियरको समाउँछौँ भन्छ नि पार्टीमा, त्यस्तै हामी आदर्शका कुराहरू गर्छौँ तर प्र्याक्टिकल्ली हामी चाहिँ नि अलि हाम्रो त्यति राम्रो छैन, स्मुथ छैन, अथवा राजनीतिको अनुहार चाहिँ त्यस्तै हुन्छ भन्ने लाग्दैन? होइन, त्यही राजनीतिको अनुहार बदलिनु पर्यो। तपाईँले भन्नुभएको जस्तो लामो समयदेखि हामीले निषेधको राजनीति, तनावको राजनीति चाहिँ बेहोर्दै आयौँ। त्यसले चाहिँ क्षति कहाँ पुर्यायो भनेदेखि हाम्रो चाहिँ राजनीतिक प्रणाली चाहिँ जहिले पनि अस्थिर जस्तो भइराख्यो र प्रणालीमा देखिएको अस्थिरताले चाहिँ आर्थिक विकासका गतिविधिहरू पनि टुक्रा टुक्रामा एउटा स्मुथ लगातार निरन्तर चाहिँ आर्थिक वृद्धिको बाटोमा जाने, रोजगारीका अवसरहरू सृजना हुने, नयाँ नयाँ लगानी आउने परिस्थिति चाहिँ बनेन। संसदीय राजनीतिका चाहिँ आफ्नै तपाईँलाई चाहिँ अस्थिरताका कारक तत्त्वहरू छँदै थिए। त्यसमाथि चाहिँ हामी कहाँ हिंसाको राजनीतिको चाहिँ वेगले चाहिँ दशकौँसम्म चाहिँ नेपाली राजनीतिलाई धकेल्यो पनि। त्यसैले यी अनुभवहरूबाट चाहिँ शिक्षा लिएर चाहिँ हामीले किताबी राजनीति होइन, जस्तो एकाउन्टेबिलिटी, जवाफदेही चाहिँ सरकारको चाहिँ खोजी गर्नु अथवा चाहिँ पारदर्शिताको चाहिँ खोजी गर्नु, मानवाधिकारप्रति चाहिँ प्रतिबद्धता, विधिको शासनप्रतिको प्रतिबद्धता, एउटा व्यक्तिलाई, नेतालाई, प्रधानमन्त्रीलाई, पार्टीको नेतालाई बलियो बनाउने चाहिँ ठाउँमा डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई बलियो बनाउने चाहिँ जुन कुरा चाहिँ छ, यो किताबको मात्रै कुरा होइन। जुन जुन मुलुकले चाहिँ विकास गरेका चाहिँ छन् ती मुलुकहरूमा भएको त यही छ, इन्स्टिट्युसनहरू चाहिँ बलियो भएका चाहिँ छन्। त्यहाँ लोकतन्त्रका चाहिँ बेसिक इन्स्टिट्युसनहरू बलियो भयो भनेदेखि चाहिँ सरकारको परिवर्तनको मुद्दाले मात्रै पनि चाहिँ त्यहाँको सकारात्मक कुराहरूबाट हामी सिकौँ र यो हाम्रै आफ्नै अनुभवले पनि सिकौँ। यो चाहिँ के छ भने विदेशको चाहिँ अनुभवले मात्रै सिक्ने कुरा चाहिँ होइन, हाम्रै मुलुकको अनुभवले हामीलाई के सिकायो भनेदेखि सत्ता पक्ष र प्रतिपक्षका बीचमा न्यूनतम विकासका एजेन्डाहरूमा, आर्थिक चाहिँ सुधारका, अर्थतन्त्रका एजेन्डाहरूमा चाहिँ सहमति निर्माण गर्न सकेनौँ भनेदेखि चाहिँ लगानीको वातावरण देशमा चाहिँ बन्दैन। हामीले हाम्रो परराष्ट्र सम्बन्धहरूका बारेमा एउटा समझदारीपूर्ण सहमति सत्ता पक्ष, प्रतिपक्ष, विभिन्न राजनीतिक पार्टीहरू, आफ्नै राजनीतिक दलभित्र पनि हामीले चाहिँ एउटा व्यापक सहमति निर्माण गर्न सकेनौँ भनेदेखि चाहिँ अस्थिरतातर्फ देश जान्छ भन्ने कुरा त अहिले तपाईँले भन्नुभएको जस्तो 48 सालको परिवर्तन, निर्वाचन पछाडि आएको सरकार, त्यो सरकारले भोगेका चाहिँ आरोह अवरोहहरू, काङ्ग्रेस र एमालेको बीचमा त्यतिखेर देखिएका टकराहटहरू र त्यसबाट चाहिँ बिस्तारै सिक्दै गरेर सहकार्यको बाटोमा पनि अनि फेरि गिरिजाबाबुकै नेतृत्वमा र काङ्ग्रेस र एमालेको चाहिँ संयुक्त सरकारको अभ्यास पनि यो मुलुकले चाहिँ देख्यो नि त। अनि 10 वर्षको चाहिँ माओवादी द्वन्द्व र हिंसाबाट चाहिँ देशलाई मुक्त गरेर फेरि एकचोटि चाहिँ आइडियोलोजीको चाहिँ विवादमा चाहिँ फस्नुको चाहिँ साटो कन्भर्जेन्सको चाहिँ एकीकृत हुन सक्ने ठाउँहरू कहाँ छ, कहाँ हामी समान धाराहरू बनाउन सक्दछौँ भन्ने चेष्टा र यो चाहिँ अनुभव त हाम्रो आफ्नै राजनीतिको अनुभव हो नि त। यसलाई दिगो ढङ्गले चाहिँ उपयोग गर्न सक्ने बाटोमा हामी चाहिँ जानुपर्ने। अहिलेको प्रमुख राजनीतिक दलहरू, सरकारी यो गठबन्धनका दलहरू मात्र होइन, प्रतिपक्ष या सत्ता पक्षका बीचमा त्यस्तो सहमति गर्न सकिने एजेन्डा के हुन सक्छन् भन्ने लाग्छ यहाँलाई?
होइन भनेको विकासका एजेन्डामा होइन, आर्थिक सुधारको हाम्रो समग्र जुन एजेन्डा चाहिँ नि छ नि, अब अहिले हेर्नु जुनसुकै आइडियोलोजीको जुनसुकै दर्शनको सरकार भए पनि हामी सबैले अहिले भन्दै गरेको कुरा के हो भनेदेखि नेपालमा जबसम्म चाहिँ नि कृषि क्षेत्रमा हामीले चाहिँ नि आधुनिकीकरण गर्दैनौँ, यसको उत्पादकत्व यसको उत्पादनशीलतालाई बढाउने गरी कृषिको चाहिँ नि रूपान्तरणको जबसम्म हामी कुरा गर्दैनौँ, नेपालमा चाहिँ नि गरिबी निवारण गर्नका निम्ति एउटा बलियो आधारभूमि हामीले भेट्टाउँदैनौँ भन्ने निष्कर्ष त हामी सबैको चाहिँ नि छ नि त। यो चाहिँ हामी सबैको चाहिँ नि साझा निष्कर्ष हो। जुनसुकै पार्टीलाई चाहिँ अहिले तपाईँलाई सोध्नुहोस्, कृषिमा चाहिँ नि हामीहरूले चाहिँ विशेष ध्यान पुर्याउनु पर्दछ। र मैले मेरो पार्टीको तर्फबाट मैले भने भनेदेखि हामीले गरिबी निवारणका कुराहरू चाहिँ नि गर्छौँ, उच्च आर्थिक वृद्धिको कुरा गर्छौँ, तर कृषि क्षेत्र सहितको उच्च आर्थिक वृद्धिको कुरा गरिएन भनेदेखि गरिबी निवारणमा चाहिँ सहयोग पुग्दैन भन्ने हामीलाई लाग्छ। किनभनेदेखि कृषि क्षेत्रमा आधारित जनसङ्ख्याको हिस्सा चाहिँ ठुलो छ, ग्रामीण क्षेत्रमा गरिबी छ। यद्यपि अहिले बिस्तारै बितेको 25-30 वर्षमा चाहिँ नि ग्रामीण भेगमा चाहिँ बसोबास गर्ने जनसङ्ख्या क्षेत्रमा हो जनगणनाले परिवर्तन देखाइराखेको चाहिँ छ। त्यसैले चाहिँ गरिबीको समस्यालाई निदान गर्नका निम्ति कृषि क्षेत्र जो चाहिँ एउटा फराकिलो दायराबाट चाहिँ नि आर्थिक वृद्धिलाई हामीहरूले अगाडि बढाउने र यो हाम्रो साझा एजेन्डा हो। त्यस्तै जल विद्युत विकासको निम्ति जलस्रोतको विकासका निम्ति लगानी गर्ने, देशभित्रको लगानी अन्तर्राष्ट्रिय लगानी आमन्त्रण गरेर भए पनि जलविद्युत उत्पादनमा चाहिँ ध्यान पुर्याउनुपर्छ, यसलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने त हामी सबैको साझा निष्कर्ष हो नि। पर्यटनको क्षेत्रको चाहिँ विकास नगरिकन चाहिँ हाम्रो चाहिँ दिगो आर्थिक चाहिँ हामीले हासिल गर्न सक्दैनौँ भन्ने त साझा निष्कर्ष होस् नि। त्यसैले अहिले काङ्ग्रेसले होस् कम्युनिस्टले चाहिँ होस् अथवा जुनसुकै पार्टीले चाहिँ होस्, अहिले उसले आफ्नो प्राथमिकता आर्थिक विकासको तय गर्नुपर्दा कृषि क्षेत्रको चाहिँ आधुनिकीकरणलाई, जलस्रोतको चाहिँ विकासलाई, पर्यटनको क्षेत्रको चाहिँ विकासलाई र साना साना चाहिँ उद्योगहरू सहित म्यानुफ्याक्चरिङ सेक्टरको जहाँ हाम्रो चाहिँ तुलनात्मक लाभ छ नि छ त्यो क्षेत्रको चाहिँ विकासमा ध्यान पुर्याउनुपर्छ भन्ने चाहिँ सबैको दस्तावेज पहिलो एजेन्डा हुनु पर्यो हो नि। त्यसैले चाहिँ जब यी कमन कुराहरू चाहिँ छन् भनेदेखि अब यसमा हामीहरूले चाहिँ सहकार्य चाहिँ गर्ने, परामर्श गर्ने, छलफल गरेर चाहिँ हामीले आर्थिक विकासको चाहिँ गतिलाई तीव्रता प्रदान गर्नुपर्दछ। र अरू पनि तपाईँलाई चाहिँ साझा निष्कर्ष हामीहरूले के निकालेको छौँ भनेदेखि एमालेका साथीहरू चाहिँ नेतृत्व पङ्क्तिमा चाहिँ रहनुभएका साथीहरूले सरकारमा छँदा सार्वजनिक गरेका धारणाहरू, लिखित दस्तावेजहरू हेऱ्यौँ, माओवादीले चाहिँ अथवा अरू नयाँ पार्टीका चाहिँ साथीहरूका विचारहरू सुन्यो भनेदेखि चाहिँ हामी चाहिँ हाम्रै चाहिँ साधन स्रोतले मात्रै विकास, हाम्रा यति धेरै चुनौतीहरू छन् विकासका निम्ति र छोटो अवधिमा हामीले विकासको गतिलाई तीव्रता दिनुपर्ने कारणले देशभित्र चाहिँ जति हाम्रा साधन स्रोतहरू चाहिँ छन् त्यसलाई पनि विवेकपूर्ण तवरले दुरुपयोग नहुने गरी उपयोग गरौँ र हामीलाई नपुग्ने साधन स्रोतहरू चाहिँ विदेशबाट पनि चाहिँ हामीले आमन्त्रण गरेर चाहिँ एउटा यस्तो लगानी योग्य वातावरणको निर्माण गरौँ जहाँ नेपालमा आफ्नै देशका लगानीकर्ताहरूले पनि लगानी गरून्, विदेशीहरूले पनि लगानी गरून्। त्यो लगानीबाट प्राप्त भएको प्रतिफलबाट चाहिँ राज्यको साधन र स्रोतहरू चाहिँ विस्तारित होस्। त्यो राज्यको साधन र स्रोतलाई चाहिँ गरिब जनतालाई, विपन्नता भोगिराखेका चाहिँ जनतालाई उनीहरूको चाहिँ रोजगारीका अवसरहरू वृद्धि उनीहरूलाई गर्नका निम्ति, उनीहरूको चाहिँ स्कुलिङको व्यवस्था गर्नका निम्ति, उनीहरूलाई चाहिँ स्वास्थ्य सेवा चाहिँ प्रवर्धन गर्नका निम्ति उनीहरूलाई केन्द्र भागमा राखेर हामीले विकासको मोडल चाहिँ बनाउनुपर्छ भन्ने कुरामा हामी सबै सहमत हुँदै। यहाँले यो भनिरहँदा अहिले चर्चामा रहेको एमसिसी भनिन्छ, हजुर, यसको यो लगानी हो भनिन्छ होइन, अनुदान पनि होइन, ऋण पनि होइन, लगानी भनेर नै भनेको छ यसमा। त्यो विषयलाई लिएर यत्रो विवाद भइरहेछ एकातिर होइन, अर्कोतिर युवा पङ्क्ति अथवा युवा पङ्क्ति मात्रै किन भनौँ, सबै मान्छेलाई यो देशमा केही हुन्छ भन्ने विश्वास क्रमशः घट्दै गएको अवस्था छ भने त्यो विश्वासको वातावरण कसरी जाग्छ? होइन, अब अहिले तपाईँले मलाई प्रश्न सोध्नुभयो नि, अब यसो भनिन्छ भन्ने चाहिँ जुन तपाईँको प्रश्न छ यो अनुदान होइन लगानी हो भनेर भन्नुभयो, यो नै गलत चाहिँ छ होइन, यो गलत स्थापना चाहिँ हो। यो चाहिँ 100% चाहिँ अनुदान चाहिँ हो र यो चाहिँ नेपालले आफूले निर्धारण गरेको चाहिँ आयोजनामा अमेरिकाको परिवर्तित चाहिँ विकास रणनीति, यो ट्विन टावरमा एट्याक भइसके पछाडि लोकतान्त्रिक मूल्य पद्धतिलाई ग्रहण गर्दै त्यसलाई बलियो बनाउन चाहिँ लागेका चाहिँ थुप्रै लो इन्कम मुलुकहरूमध्ये छनौट गरेर चाहिँ नेपाल जस्तो मुलुक जो लो इन्कम कन्ट्री पनि हो, जो लोकतान्त्रिक मूल्य
मूल्य पद्धतिप्रतिको उसको प्रतिबद्धता चाहिँ सन्देह रहित पनि चाहिँ नि छ र चाहिँ गरिबी निवारणको चाहिँ अभियानमा मद्दत पुर्याउने चाहिँ अमेरिकीहरूको चाहिँ बदलिएको चाहिँ वैदेशिक चाहिँ सहायताको चाहिँ परिदृश्यमा चाहिँ यो चाहिँ एउटा अनुदानको रूपमा चाहिँ कतिपयले यो इन्डो पेसिफिक रणनीतिसँग जोडेर अथवा अमेरिकन सेनै आउँछ भने पनि त छ नि। त्यो पनि अब मलाई लाग्छ त्यो पनि या त अब अर्थमन्त्री भइसक्नु भएको यो प्रक्रियामा केही न केही होइन। मैले जे पढेको चाहिँ छु दस्तावेज, त्यो दस्तावेजहरूले चाहिँ त्यसो चाहिँ भन्दैन। अब म चाहिँ अब यो विषयमा विभिन्न साथीहरूले राखेको चाहिँ भनाइहरूलाई चाहिँ प्रतिवाद गर्न भनेर चाहिँ म अहिले यो इन्टरभ्यूमा बसिराखेको चाहिँ छैन। म केवल मेरो धारणा चाहिँ भन्छु तीर्थजी, यो चाहिँ विशुद्ध रूपमा यो अनुदान हो। यो चाहिँ हामीले चाहिँ नेपालको चाहिँ जलविद्युत विकाससँग सम्बन्धित चाहिँ हाम्रो चाहिँ गुरु योजना, रोड एक्सेसिबिलिटी र ट्रान्समिसन लाइन, म यसलाई अलिकति समय लिएर म प्रश्न पार्छु होइन। नेपालले चाहिँ धेरै दशकौँ अगाडि चाहिँ सार्वजनिक गरेको चाहिँ हाम्रो चाहिँ जुन जलविद्युत विकाससँग सम्बन्धित चाहिँ नीति चाहिँ छ, विद्युत प्राधिकरणका चाहिँ जुन प्राथमिकताहरू चाहिँ तय भएका चाहिँ छन्, यसले नेपालका विभिन्न चाहिँ नदी प्रणालीहरूबाट, जस्तो भन्नुहोस् महाकाली नदी प्रणाली अथवा चाहिँ कर्णाली नदी प्रणालीबाट चाहिँ विकसित भएको जलविद्युतलाई चाहिँ बरेलीको चाहिँ हिन्दुस्तानको चाहिँ बरेलीसँग चाहिँ ट्रान्समिसन लाइन चाहिँ जोडेर चाहिँ व्यापार गर्न सकिने सम्भावना चाहिँ छ भनेर चाहिँ एउटा परिदृश्य चाहिँ नेपाल सरकारले चाहिँ राखेको चाहिँ अवधारणा चाहिँ हो नि त। भेरी नदी प्रणालीबाट चाहिँ आउने चाहिँ हाम्रा चाहिँ जलविद्युतहरूलाई चाहिँ हामीले लखनऊमा चाहिँ कहीँ ग्रिडमा चाहिँ जोड्नु पर्दछ। मर्स्याङ्दी चाहिँ बुढी गण्डकी, काली गण्डकी यो आयोजनाहरूबाट चाहिँ आउने जलविद्युत प्रणाली चाहिँ अहिले बन्ने भनिएको चाहिँ गोरखपुरको चाहिँ हिन्दुस्तानको चाहिँ ग्रिडसँग चाहिँ इन्टरनेसनल ट्रान्समिसन लाइनसँग चाहिँ जोडिनु पर्दछ। पूर्वतिरका चाहिँ नदी प्रणालीहरूबाट चाहिँ आएका चाहिँ जलविद्युतलाई चाहिँ हामीले यो चाहिँ मुजफ्फरपुरमा चाहिँ जोड्नु पर्दछ र पूर्वतिर चाहिँ पूर्णियासँग चाहिँ जोड्नु पर्दछ र चीनसँग चाहिँ जोड्नु पर्यो भनेदेखि चाहिँ रसुवागढी केरुङ तर्फ चाहिँ हामीहरूले ट्रान्समिसन लाइन बनाउनु पर्छ भनेर चाहिँ चाइनिजहरूसँग चाहिँ बिआरआई अन्तर्गत चाहिँ सहयोग लिने सन्दर्भमा चाहिँ यो ट्रान्समिसन लाइनको चाहिँ परिकल्पना पनि सँगसँगै अगाडि बढेको चाहिँ छ। त्यसैले चाहिँ नेपाल सरकारले आफ्ना प्राथमिकता अनुसार त्यति धेरै जलविद्युत क्षेत्रको विकास गर्नका निम्ति 10 वर्षमा 15,000 चाहिँ मेगावाट उत्पादन गर्छु, यो प्रयोजनका निम्ति निजी लगानीकर्ताहरू पनि आऊ भनेर निजी लगानीकर्ताहरूले पनि लगानी गरिराखेको चाहिँ छन्। ब्याङ्कहरूले चाहिँ हजारौँ डिपोजिटरहरूको चाहिँ पैसा प्रयोग गरेर ब्याङ्कहरूले चाहिँ त्यसमा लगानी हालिराखेको चाहिँ छन्। जलविद्युतको क्षेत्रमा चाहिँ जलविद्युत उत्पादन चाहिँ लगातार वृद्धि भइराखेको चाहिँ छ। अब वृद्धि भएको यो जलविद्युतलाई हामीले व्यापार गरेनौँ भनेदेखि चाहिँ यो सबै खेर जाने चाहिँ अवस्था चाहिँ छ। त्यसैले चाहिँ एमसिसी चाहिँ परियोजना अन्तर्गत चाहिँ एउटा खण्ड बुटौलदेखि चाहिँ गोरखपुरसम्मको अन्तर्राष्ट्रिय चाहिँ ट्रान्समिसन लाइन र यहाँ चाहिँ तपाईँलाई चाहिँ काठमाडौँको लप्सीफेदीबाट चाहिँ नुवाकोटको चाहिँ रातामाटे, त्यहाँबाट चाहिँ हेटौडा दमौली चाहिँ हुँदै बुटौलसम्म चाहिँ सब स्टेसनहरू बनाएर चाहिँ यो भेगमा उत्पादित हुने बिजुलीलाई चाहिँ ट्रान्समिट गर्ने र विद्युतको व्यापार गर्ने चाहिँ प्रयोजनको निम्ति आयो। अर्को एउटा चाहिँ मुजफ्फरपुरलाई चाहिँ जोड्ने चाहिँ विश्व ब्याङ्क एडिबीको चाहिँ सहयोगमा चाहिँ त्यो एउटा कम्प्लिट भएको चाहिँ प्रोजेक्ट चाहिँ छ र अरू प्रोजेक्ट पनि हामीलाई यही ढङ्गको चाहिँ चाहिन्छ र चीनसँग टिबेटसँग चाहिँ सम्बन्ध चाहिँ हाम्रो विद्युतलाई चाहिँ पुर्याउनका निम्ति हामीलाई रसुवागढी केरुङसम्मको चाहिँ हामीलाई ट्रान्समिसन लाइन पनि चाहिँ चाहिन्छ। यो सरकारका आफ्ना प्राथमिकताका चाहिँ आयोजनामा आएको चाहिँ यो सरकारको भन्दा देशको चाहिँ प्राथमिकताका निम्ति चाहिँ आएको चाहिँ यो अनुदान हो। अब यसमा चाहिँ यो इन्डो पेसिफिक चाहिँ स्ट्राटेजीको अङ्ग हो कि होइन भन्ने चाहिँ बहस हामी कहाँ चलिराखेको चाहिँ छ। धेरै साथीहरूले आफ्नो ढङ्गले व्याख्या गर्नुभएको छ। म कसैलाई पनि कसैको पनि विचारलाई चाहिँ अपमानित नगरिकन म चाहिँ एमसिसीले क्ल्यारिफाई गरेको कुरा चाहिँ तपाईँसँग सेयर गर्न चाहन्छु। सेप्टेम्बरको महिनामा चाहिँ होला हाम्रो अहिलेको अर्थमन्त्रीजीले केही प्रश्नहरू चाहिँ सोधेर पठाउनु भयो चाहिँ एमसिसीलाई। अमेरिकी सरकारको चाहिँ यो निकाय चाहिँ हो,
उसलाई चाहिँ नि 13 पेजमा 17वटा बुदामा सायद चाहिँ सोधेर चाहिँ पठाउनु हो। त्यसमध्ये तपाईँले अहिले सोधेका यी बुदाहरू पनि चाहिँ छन् र अहिले चर्चामा आएको आजको अखबारमा चाहिँ म पढ्दै चाहिँ थिएँ, प्रचण्डजी र माधवजीले चाहिँ नि सम्माननीय प्रधानमन्त्रीजीसँग केही कुरा चाहिँ नि क्ल्यारिफाई गर्न जरुरी छ भनेर चाहिँ भन्नुभयो। त्यसमध्ये यो चाहिँ तपाईँले अहिले राख्नुभएको प्रश्न पनि चाहिँ छ कि आइपिएस स्ट्राटेजी अन्तर्गतको यो हो कि होइन। अमेरिकाको तर्फबाट एमसिसीले पठाएको अर्थमन्त्रीजीलाई जनार्दनजीलाई पठाएको चाहिँ पत्रमा यो चाहिँ नि आइपिएसको चाहिँ हिस्सा चाहिँ होइन। आइपिएसका बारेमा नेपालले निर्णय चाहिँ नि गर्नुपर्ने परिस्थिति भयो भनेदेखि चाहिँ नि बेग्लै ढङ्गले गर्ने हो र यो चाहिँ अहिले चाहिँ आइपिएसको चाहिँ नि यो हिस्सा नै चाहिँ होइन र नेपाल सरकार चाहिँ यसबारेमा प्रष्ट छ। सबै राजनीतिक पार्टीको नेतृत्वले चाहिँ नि नेतृत्व गरेको सरकारले खुलेर यो कुरा भनेको छ कि हामी कुनै पनि सैन्य गठबन्धनमा चाहिँ नि हाम्रो चाहिँ हिस्सेदारी चाहिँ हुँदैन। हाम्रो परराष्ट्र नीतिले चाहिँ नि असंलग्नतालाई चाहिँ नि प्रोजेक्ट गरिराखेको चाहिँ छ। हामी चाहिँ नि कुनै सैन्य गठबन्धनमा सामेल हुँदैनौँ भनिसकेपछि नेपाल चाहिँ आइपिएसमा जाने भन्ने चाहिँ कुरा नै चाहिँ यो चाहिँ हुँदैन। अब उसले दिएको प्रष्टीकरणमा चाहिँ के छ भनेदेखि आइपिएसको चाहिँ नि यो चाहिँ हिस्सा चाहिँ होइन यो एमसिसी भनेर। दोस्रो कुरा हाम्रो चाहिँ मुलुकमा के एउटा बहस छ भनेदेखि नेपालको संविधानभन्दा पनि माथि चाहिँ छ भनेर चाहिँ आज पनि यो प्रश्न उठेको छ। संसदबाट किन पारित गराउने यो नेपालको संविधान प्रिभेल गर्छ भनेर चाहिँ एमसिसीले लेखेर पठाएको अर्थमन्त्रीलाई लेखेर पठाएको जवाफ जुन चाहिँ अहिले इन्टरनेटमा चाहिँ हेर्न सकिन्छ। मैले त त्यहीँ हेरेँ, मैले त अरू दस्तावेज हेर्ने मलाई चाहिँ त्यो सुविधा त चाहिँ थिएन। नेपालकै छापामा चाहिँ प्रकाशित भएको चाहिँ यो दस्तावेजहरू हेर्दा नेपालको संविधान नै प्रिभेल गर्छ भन्ने कुरा लेखिएको छ। इन्टेलेक्चुअल प्रोपर्टी राइटमा नेपालको अधिकार हुन्छ भनेर चाहिँ उसले जवाफ चाहिँ पठाएको चाहिँ छ। तर पनि हामी अहिले पनि बहस गरिराखेको चाहिँ छौँ यो हुन्छ कि हुँदैन, यसलाई चाहिँ फेरि क्लेरिफाई गर्नुपर्छ भनेर चाहिँ। एउटा कुरा म बिचैमा क्रस गर्छु यहाँलाई। हामी जब यस्ता ठुला आयोजना विकासका कुराहरू गर्छौँ होइन, अब यसमा विवाद छलफल हुनु त आफ्नो ठाउँमा छ, तर यसलाई जहिले पनि के छ भने शङ्कै मात्रै गर्ने अथवा यो हुन आँट्यो भने यो के आयो भन्ने हरेकचोटि चाहिँ नि ठुल्ठुला आयोजना या विकासको कुरा आउँदाखेरि किन यो सुरु हुन्छ, किन हामी यति धेरै हामी सशङ्कित हुनुपर्ने नेपाली मानसिकता चाहिँ किन हुन्छ जस्तो मलाई लाग्छ। हेर्नु हाम्रो कार्यशैलीको चाहिँ दोष हो, यो कार्यशैलीको चाहिँ त्रुटि हो भन्ने मलाई लाग्छ। एमसिसी सम्झौता भइसके पछाडि यसका सबै पक्षहरूलाई चाहिँ जनस्तरसम्म चाहिँ पुग्ने, किनभनेदेखि एमसिसी सम्झौता चाहिँ नेपालको निजी क्षेत्रसँग, नन गभर्मेन्टल अर्गनाइजेसनहरूसँग, विभिन्न चाहिँ तपाईँलाई विश्वविद्यालयका प्राध्यापकहरू रिसर्चरहरू चाहिँ इन्भल्भ भएर चाहिँ हामीले चाहिँ नेपालका विकासका अवरोधहरू चाहिँ के हुन् यो बारेमा पनि तपाईँलाई चाहिँ भ्रम छ कि नेपालका विकासका अवरोधहरू चाहिँ एमसिसीले चाहिँ अध्ययन गरेर पत्ता लाग्यो। तर वास्तवमा सत्य चाहिँ त्यो होइन। त्यो चाहिँ नेपालका विज्ञहरू, प्राध्यापकहरू, अर्थ मन्त्रालयका मानिसहरू, प्लानिङ कमिसनका मानिसहरू, नेपाल राष्ट्र बैङ्कका चाहिँ गभर्नर स्वयं चाहिँ विज्ञ समूहलाई चाहिँ नेतृत्व गरेर चाहिँ नेपालका चाहिँ विकासका अवरोधहरू चाहिँ के हुन् त भनेर पत्ता लगाउँदै गर्दा अहिले मैले भनेको जस्तो चाहिँ नेपाल सरकारले आफैले अध्ययन गरेर चाहिँ जुन गुरुयोजनाहरू चाहिँ बनाएको छ त्यसमध्येको चाहिँ विद्युत क्षेत्रको चाहिँ विकास तीव्र गतिले चाहिँ गर्यो भनेदेखि गरिबी निवारणका निम्ति नेपालले चाहिँ आर्थिक तीव्र विकासबाट चाहिँ फड्को हान्न सक्छ भन्ने निष्कर्षमा चाहिँ पुगेर चाहिँ जलविद्युत क्षेत्रको विकास र त्यो प्रयोजनको निम्ति ट्रान्समिसन लाइनको विकास, किनभने नेपाल सरकारले मात्रै अहिले जलविद्युत क्षेत्रमा लगानी गरिराखेको चाहिँ छैन। सरकारले लगानी गरेकै जस्तो चाहिँ हाराहारीमा चाहिँ प्राइभेट सेक्टरले चाहिँ लगानी गरिराखेको चाहिँ छ र त्यसबाट चाहिँ जलविद्युत चाहिँ उत्पादन चाहिँ तीव्र गतिमा चाहिँ भइराखेको चाहिँ छ। र प्राइभेट सेक्टरको यो लगानी जसमा चाहिँ बैंकको लगानी पनि मिसिएको छ, त्यो भन्नुको अर्थ लाखौँ नेपाली जनता बचतकर्ताहरूको डिपोजिटरहरूको चाहिँ लगानी सङ्गठित रूपमा पनि छ, असङ्गठित हिसाबले पनि छ आएको चाहिँ छ। भनेपछि त्यसलाई चाहिँ यो लगानीमा चाहिँ यति धेरै मानिसहरूको इन्भल्भ भएको चाहिँ विषयलाई चाहिँ सरकारले पनि अलिकति अगाडि बढेर चाहिँ यसलाई जनस्तरमा चाहिँ प्रश्न पार्नु पर्थ्यो। यसका बारेमा जे जति आशंकाहरू चाहिँ उठेको छ, प्रश्न उठेको छ, प्रश्न सोध्ने सबै साथीहरूले गल्ती गर्नुभयो भन्ने चाहिँ बाटोतर्फ हामी जानु हुँदैन। प्रश्न सोध्ने अधिकार, ट्रान्सपरेन्सीको जब हामीले कुरा गर्छौँ हरेक नेपालीलाई यो अधिकार छ। कहीँ यसमा सैन्य गठबन्धनतर्फ सामेल हुने विषय त छैन।
कहीँ यसले चाहिँ हाम्रो देशको सार्वभौम सत्तालाई मिनिमाइज त गर्दैन भन्ने सोध्ने अधिकार त सबै नेपाली जनतालाई चाहिँ छ। यो प्रश्न उठिसके पछाडि यसलाई प्रश्न पार्ने चाहिँ जुन दायित्व हो त्यो चाहिँ सरकारमा बसेका साथीहरू, पार्टीको नेतृत्व पङ्क्तिको, अपोजिसनमा बसेका साथीहरूको पनि, गठबन्धनमा बसेका साथीहरूको पनि यो दायित्व हो। उहाँहरू आफूले यो विषयलाई चाहिँ पढेर, विज्ञहरूसँग परामर्श गरेर, यो विषयलाई चाहिँ खुला छलफलमा लगेर यो विषयसँग उठेका जति आशंकाहरू चाहिँ छन् त्यसको निराकरण गर्नु। सन् 2012 देखि सुरु भएको विषय हामी 21-22 मा आइसक्यौँ। 10 वर्ष भयो। 12 वर्ष रामायण पढो सीता गस्की जोई भने जस्तो अब अहिले नेताहरू आफै प्रश्न राख्ने, आफै अन्यलमा भए जस्तो देखिन्छ नि। मैले त्यही भने हेर्नु, यो राजनीति हो। यो मलाई लाग्छ यो हाम्रो नेतृत्व क्षमतामा चाहिँ प्रश्न चाहिँ उठाइराखेको छ यसले। हेर्नु, किनभनेदेखि यो कुरा चाहिँ मैले आज तपाईँको माध्यमबाट म भन्छु। हेर्नु, म एउटा विकाससँग सम्बन्धित चाहिँ विकास अर्थशास्त्रको विद्यार्थी भनौँ त्यो नाताले पनि चाहिँ मैले भन्छु। हेर्नु कि विकासको निम्ति पुँजीको आवश्यकताको बारेमा हामी कुरा गर्छौँ, प्रविधिको चाहिँ आवश्यकताको बारेमा हामी कुरा गर्छौँ, हाम्रो दक्ष जनशक्तिको बारेमा चाहिँ हाम्रो व्यवस्थापकीय सिप र कौशलको बारेमा हामी कुरा गर्छौँ। तर विकासको निम्ति, एउटा मुलुकको विकासको निम्ति चाहिँ कल्पनाशील र क्षमता भएको चाहिँ नेतृत्वको खाँचो चाहिँ सबैभन्दा चाहिँ सर्वोपरि मैले चाहिँ देखेको छु। नेतृत्व स्वयं अलमलमा चाहिँ पर्ने अवस्था चाहिँ रह्यो भनेदेखि चाहिँ देशले चाहिँ विकासमा चाहिँ फड्को हान्न चाहिँ सक्दैन। त्यसैले आज मलाई हेर्नु, यो सबै बितेको 30 वर्षको चाहिँ विकास को चाहिँ यात्रालाई चाहिँ हामीले मूल्याङ्कन गर्दा कहाँ हामी चाहिँ के निष्कर्षमा चाहिँ पुग्छौँ भनेदेखि चाहिँ नेतृत्व पङ्क्तिले विकासको चाहिँ अवधारणाहरूलाई, विकासको चाहिँ आवश्यकताहरूलाई हामीले अवलम्बन गरेको चाहिँ मोडेललाई चाहिँ गम्भीरतापूर्वक जनताका माझमा चाहिँ यसलाई प्रक्षेपित गर्न सकेन, यो बहसलाई चाहिँ अगाडि लिएर जान सकेन, यसमा उठ्ने चाहिँ अन्यलहरूलाई चाहिँ बेलैमा हामीहरूले चिर्न सकेन भने देशले धेरै ठुलो क्षति बेहोर छ। 30 वर्ष अगाडि अरुण चाहिँ तेस्रो परियोजना चाहिँ हाम्रा दुवै छिमेकी मुलुकहरू चीन र हिन्दुस्तान चाहिँ संलग्न नभइकन थुप्रै अन्तर्राष्ट्रिय चाहिँ हाम्रा मित्र राष्ट्र र चाहिँ दात्री संस्थाहरूको सहयोगमा बन्ने चाहिँ परिस्थिति चाहिँ थियो। झन्डै $1 बिलियन को चाहिँ प्रोजेक्ट। यसले चाहिँ पहिलो चरणमा 402 मेगावाट विद्युतको चाहिँ उत्पादन चाहिँ गर्थ्यो र अन्ततः चाहिँ अब त्यो कोशी कोरिडोरमा चाहिँ झन्डै 1145 मेगावाट विद्युत उत्पादन गर्न सक्ने चाहिँ प्रक्रियाको चाहिँ ढोका खुल्थ्यो। हामी राजनीतिक पार्टीहरूका माझमा चाहिँ अब काङ्ग्रेस र कम्युनिस्ट एमालेका माझमा चाहिँ यति धेरै अविश्वासको वातावरण चाहिँ तयार भयो। यसमा चाहिँ थुप्रै चाहिँ लुकेका चाहिँ अन्तर्निहित चाहिँ एजेन्डाहरू चाहिँ छन्, यसले चाहिँ देशलाई हानि गर्छ, क्षति पुर्याउँछ भन्ने चाहिँ मुद्दा उठेर चाहिँ अरुण तेस्रो चाहिँ तपाईँलाई चाहिँ विवादमा चाहिँ पर्यो। मैले चाहिँ संसद अहिले त बन्दैछ, म त्यही भन्दैछु। हेर्नु, मैले संसदको रोस्टममा उभिएर डिप्लोमेटिक चाहिँ एउटा मर्यादाको सीमामा उभिएर चाहिँ मैले चाहिँ केसम्म भने भनेदेखि यसमा यो प्रोजेक्टमा हिन्दुस्तान कुनै पनि किसिमले संलग्न चाहिँ छैन, हामी निर्भर चाहिँ छैनौँ, हामी चीनमा पनि निर्भर चाहिँ छैनौँ, हामी चाहिँ यसमा चाहिँ विश्व ब्याङ्क, एसियाली विकास चाहिँ ब्याङ्क, जर्मनी, जापान जस्तो मुलुक, फिनल्यान्ड जस्तो मुलुक, डेनमार्क जस्तो चाहिँ मुलुक, स्विडेन जस्तो मुलुकहरूको चाहिँ सहायतामा चाहिँ यो प्रोजेक्ट आउँदै चाहिँ छ। हाम्रो इन्जिनियरिङ क्यापेबिलिटी चाहिँ इन्हान्स हुन्छ र नयाँ नयाँ चाहिँ आयोजना, ठुला आयोजनाहरूलाई ह्यान्डल गर्न सक्ने क्षमता विकसित हुन्छ। जो ढोका खुल्छ भन्दा हामीहरूले चाहिँ त्यसलाई उपेक्षा चाहिँ गर्यौँ, त्यो मौका चुक्न चाहिँ हामीले दियौँ र अब अहिले हामीले हिन्दुस्तानलाई चाहिँ फेरि गुहारेर चाहिँ यो प्रोजेक्टलाई चाहिँ हिन्दुस्तानी लगानीकर्तालाई चाहिँ सुम्पिनुपर्ने परिस्थितिको चाहिँ निर्माण भएको छ। त्यसैले अहिले यो एमसिसीका बारेमा पनि जे जति प्रश्नहरू आएको छ अर्को ढोकाबाट अरू कोही छिराउनका लागि खेल भएको हो त एमसिसी को? म त्यस्तो चाहिँ म मान्दिनँ अहिले होइन, म त्यसो मान्दिनँ। हामीले छलफल जे जनताको जनस्तरमा उठेका चाहिँ आशंकाहरू चाहिँ छन् त्यसलाई निदान गर्ने चाहिँ गम्भीरता बेलैमै नदेखाउँदा चाहिँ जटिल बन्न सक्छ भन्ने कुराको चाहिँ प्रमाण चाहिँ हो यो अहिले। र अहिले जे जति चाहिँ अहिले मुद्दा उठेको चाहिँ छ यो संसदबाट भोलि अनुमोदन गर्दा नेपाल सरकारले, नेपालको संसदले आफैले पनि यो घोषणा गरे हुन्छ नि त। नेपालको चाहिँ
संविधानको सर्वोच्चता चाहिँ कायम रहने गरी नेपालको सार्वभौम सत्ताको चाहिँ अक्षुण्णता र अखण्डता चाहिँ कुनै पनि हालतमा चाहिँ कम्प्रोमाइज नहुने गरी कायम रहने गरी चाहिँ सारा बौद्धिक सम्पत्तिहरूमा नेपालको अधिकार कायम चाहिँ रहने गरी चाहिँ नेपालको संसदले चाहिँ एमसीसीलाई चाहिँ अनुमोदन गर्ने चाहिँ घोषणा गर्दछ भन्ने घोषणा त हामी आफै पनि गर्न सक्दछौँ नि। जबकि यो विषयलाई चाहिँ एमसीसीले चाहिँ नेपाल सरकारको अर्थमन्त्रीले चाहिँ औपचारिक रूपमा लेखेको पत्रलाई जवाफ दिँदै बुदागत रूपमा लेखेको छ कि यो आइपीएसको चाहिँ यो अङ्ग होइन, इन्डो पेसिफिक स्ट्राटेजीको यो अङ्ग चाहिँ होइन, यो कुनै सैन्य गठबन्धन र मिलिट्री स्ट्राटेजीमा चाहिँ इन्भल्भमेन्ट चाहिँ यो प्रक्रियामा चाहिँ छैन। बौद्धिक राइट्समा, इन्टेलेक्चुअल प्रपर्टी राइट्समा चाहिँ नेपालको हक चाहिँ लाग्छ। जे जति ट्रान्समिसन लाइनमा चाहिँ ल्यान्डहरूको उपयोग भएको छ त्यसको स्वामित्वको बारेमा पनि विवाद छ। स्वामित्व त नेपाल सरकारको हो, नेपाल सरकारको इन्टिटीको हो भनेर चाहिँ उसले लेखेर दिएको चाहिँ छ। हाम्रो संविधानले, हाम्रो कानुनले यो स्वामित्व चाहिँ अर्को कुनै निकायको हुन सक्दैन भन्ने कुरा चाहिँ नि घोषित रूपमा भने पनि हामी बहस चाहिँ त्यसैमा चाहिँ गरिराखेको चाहिँ छौँ। त्यसैले चाहिँ यसलाई चाहिँ अलिकति बहसमा खुलेर नेपाल सरकारको चाहिँ मन्त्रीले, नेपालको चाहिँ नेतृत्व पङ्क्तिले यो बहसलाई जनस्तरमा चाहिँ गएर डिफेन्ड नगरेको हुनाले जे कुरामा आशंका नेपाली जनताले उठाएको चाहिँ छन् ती आशंकामा चाहिँ प्रश्न पार्ने चाहिँ नेपालको नेतृत्व पङ्क्तिले चाहिँ यो अग्रसरता नलिएको कारणले यो पेचिलो र जटिलता चाहिँ थपिँदै गयो। अब यो एमसीसीलाई, हाम्रो एमसीसी वार्ता अलिक बढी भयो जस्तो लाग्यो। यो अब यहाँ अर्थमन्त्री पनि हुनुभयो लामो समय, यो निजीकरण, नेपालको निजीकरण या खुला अर्थतन्त्रको अलिकति उसमा नेपाल त्यहाँदेखि गएको हो। त्यो बेला अवलम्बन गरिएका नीतिहरू लगभग अहिले पनि त्यसैले नेपाललाई अगाडि लाँदैछ। अहिलेको अवस्थामा नेपालको अर्थनीति अथवा लगानी नीति, बाह्य लगानी होस् या आन्तरिक, त्यसमा परिमार्जन या परिवर्तनको आवश्यकता कति देख्छ? हेर्नु, आर्थिक सुधारको जुन प्रक्रिया हो तीर्थजी, यो लगातार चाहिँ तपाईँलाई परिस्थितिलाई रेस्पोन्ड गर्दै लगानीकर्ताहरूको मनोविज्ञान, देशभित्रका लगानीकर्ताहरूको र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको मनोविज्ञान र आफ्नो देशको आवश्यकताहरूलाई चाहिँ हेरेर परिमार्जित गर्दै लिएर चाहिँ जानुपर्ने चाहिँ हुन्छ। त्यसैले चाहिँ म के देख्छु भनेदेखि आर्थिक सुधारको प्रक्रियाले चाहिँ लगातार यसले निरन्तरता चाहिँ पाउनुपर्ने चाहिँ हुन्छ र अहिले यो चरणमा चाहिँ तपाईँलाई नेपालको चाहिँ आर्थिक सुधार चाहिँ कहाँ केन्द्रित हुनुपर्छ भन्ने लाग्दा मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, अहिले हाम्रो देशको चाहिँ अर्थतन्त्रमा केही संरचनागत चाहिँ समस्याहरू चाहिँ प्रकट भएर चाहिँ आएको चाहिँ छन्। सरकारको चाहिँ जस्तो खर्च प्रणाली तपाईँले चाहिँ हेर्नुभयो भनेदेखि हामी जति रकम बजेटमा विनियोजन चाहिँ गर्छौँ त्यसको आधी रकम मात्रै विकासको निम्ति चाहिँ हामीहरूले छुट्याउने कुरा त त्यो हो, तर छुट्याएको रकम 25% खर्च भएको। जस्तो अहिले तपाईँलाई चाहिँ यो झन्डै 6 महिना चाहिँ हुँदा हिजो अस्तिसम्म हामीले विकास खर्च जति बजेटमा एलोकेट भयो त्यसको 15% मात्रै खर्च गर्यौँ। 6 महिना 7 महिना चाहिँ हुन थाल्यो भनिसके पछाडि विकासको खर्च सरकारले जति छुट्याउँछ त्यो खर्च गर्न नसक्ने चाहिँ सरकारको असक्षमता, यो चाहिँ संरचनागत एउटा चाहिँ दोष चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ छ। यसलाई निवारण गर्ने चाहिँ सुधारको प्रक्रियाले तीव्रता गर्नुपर्छ। अलिकति प्रश्न पारौँ, यो संरचनागत कुरा गर्नुभयो, त्यसमा ब्युरोक्रेटिक प्रब्लम हो, कानुनी प्रब्लम हो या पोलिटिकल प्रब्लम? यो पोलिटिकल प्रब्लम पनि हो, ब्युरोक्रेटिक प्रब्लम पनि चाहिँ हो। ब्युरोक्रेटिक प्रब्लम अथवा चाहिँ हामीले चाहिँ योजनालाई चाहिँ छनौट चाहिँ परिपक्व नभइकन, त्यसको तयारी पुरा नभइकन चाहिँ होडबाजीमा चाहिँ आयोजनाहरू चाहिँ प्रस्तावित गर्ने, राजनीतिक र प्रशासनिक चाहिँ त्रुटिले चाहिँ यी समस्याहरू बल्झिन्छन्। ब्युरोक्रेटिक प्रब्लम यस अर्थमा पनि हो कि आयोजनामा जसलाई हामी जिम्मेवारी चाहिँ दिएर पठाउँछौँ त्यसलाई चाहिँ एउटा निश्चित अवधिसम्म पनि हामी काम गर्न चाहिँ दिँदैनौँ। यहाँ चाहिँ सरकारमा परिवर्तन हुन्छ, मन्त्रीहरू परिवर्तन हुन्छन्, आयोजनाका प्रमुखहरू चाहिँ परिवर्तित चाहिँ हुन्छन्। हामीले चाहिँ समयमै चाहिँ बजेटमा चाहिँ विनियोजन गरेको रकमलाई चाहिँ अख्तियारी चाहिँ दिएर खर्च गर्ने परिस्थिति हामी चाहिँ बन्न चाहिँ पोलिटिकल लिडर, प्रशासनिक चाहिँ नेतृत्वको पनि चाहिँ तपाईँलाई चाहिँ कमजोरी चाहिँ हो। त्यसैले यो समग्र सुधार चाहिँ जरुरी चाहिँ छ। नेपालको अर्थतन्त्रले अहिले चाहिँ हाम्रो चाहिँ एक्सपोर्टको आधारभूमि चाहिँ अत्यन्तै कमजोर चाहिँ बन्दै गइराखेको चाहिँ छ। हामी कहाँ इम्पोर्टको चाहिँ लोड यति धेरै चाहिँ आयात
अब त बढ्दै गइराखेको चाहिँ कति धेरै कि हाम्रो चाहिँ व्यापार घाटा थेग्न नसक्ने चाहिँ हुन थाल्यो। हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्टमा चाहिँ एउटा चाहिँ नकारात्मकता चाहिँ बढ्दै गएको, हाम्रो चाहिँ फरेन एक्सचेन्ज रिजर्भ चाहिँ विदेशी मुद्राको सञ्चित चाहिँ घट्दै जान थालेको चिन्ताजनक अवस्था चाहिँ छ। त्यसैले सुधारको प्रक्रिया अब कहाँबाट हुनु पर्यो भनेदेखि हामीले हाम्रो चाहिँ एक्सपोर्ट सेक्टरलाई प्रमोट गर्न चाहिँ जरुरी चाहिँ छ। एक दिनमा हुने कुरा होइन नि, एक दिनमा, तर हाम्रो सुधारको दिशा त त्यतातिर प्रस्तावित गर्नु पर्यो नि। म अलिकति फेरि यहाँलाई प्रधानमन्त्री एउटा पार्टीको हुनुहुन्छ, एक खालको अर्थनीति भएको, अर्थमन्त्री अर्को पार्टीको हुनुहुन्छ, अर्कै अर्थनीति भएको। अब सरकार चलाउनु छ होइन, प्रायोरिटी सरकारको के हो भन्ने कुरा लगभग अन्यलमै छ होइन। यस्तो अवस्थामा हामी कता जान्छौँ त? होइन, मैले अहिले त्यही भने जुनसुकै पार्टीको सरकार भए पनि अब यो गठबन्धन सरकार भइसके पछाडि चाहिँ गठबन्धन बनाउँदा यी नीतिगत आधारमा त समझदारी प्रवर्धन गरेर सरकार बनाउने हो नि। सरकार चाहिँ बनाउने चाहिँ केवल बने नहोला, तर अब बनिसके पछाडि चाहिँ त्यो दिशातर्फ लैजाने। त्यसैले अघि मैले भने नेतृत्वको क्षमता चाहिँ तपाईँलाई आर्थिक विकासको निम्ति किन जरुरी छ भन्ने कुरा यही कारणको निम्ति हो नि त। माओवादीको चाहिँ अर्थमन्त्री चाहिँ हुनुहुन्छ भने पनि नेपाली काङ्ग्रेस पार्टीले र अरू सबै राजनीतिक पार्टीहरूले अवलम्बन गरेको चाहिँ आर्थिक सुधारको चाहिँ जुन केन्द्रीय भागमा रहने तत्त्वहरू हो, जस्तो हाम्रो चाहिँ एक्सपोर्ट सेक्टरलाई प्रमोट नगरिकन हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको उत्पादनशील क्षमता, यसको उत्पादकत्व वृद्धि नगरिकन र एक्सपोर्ट सेक्टरलाई सुधार नगरिकन अत्यधिक मात्रामा हुँदै गरेको इम्पोर्टलाई नियन्त्रण नगरिकन नेपालले चाहिँ यो अहिलेको क्राइसिसलाई मिट गर्न सक्दैन। हामीले चाहिँ रोजगारीका अवसरहरू प्रवर्धन गर्नका निम्ति र हाम्रो निर्यात व्यापारको आधारभूमिलाई बलियो बनाउनका निम्ति पनि कृषि क्षेत्रको चाहिँ आधुनिकीकरण नगरिकन, साना साना उद्योगहरूलाई दर्बिलो आधार प्रदान नगरिकन हाम्रो आर्थिक सुधारले चाहिँ बलियो चाहिँ ग्राउन्ड चाहिँ यसले चाहिँ हासिल गर्न चाहिँ सक्दैन। हाम्रो चाहिँ पर्यटनको क्षेत्रमा व्यापक चाहिँ सुधार नगरिकन हेर्नु, अब एकातिर हेर्नु है, हामीले निर्यात पनि प्रवर्धन गर्न नसक्ने, हामीले नीतिगत सुधार, कानुनको सुधार, प्रशासन संयन्त्रमा सुधार गरेर अन्तर्राष्ट्रिय लगानी पनि आमन्त्रण गर्न नसक्ने, एफडीआई नेपालमा नआउने हो, हाम्रो चाहिँ रेमिटेन्सको फ्लो पनि तलमाथि भइराख्ने हो र हाम्रो चाहिँ पर्यटन क्षेत्रबाट आर्जन हुने विदेशी मुद्रा पनि आर्जित हुन नसक्ने हो भनेदेखि त देश त एउटा विदेशी मुद्रा आर्जनको सङ्कटमा त पर्छ त। विदेशी मुद्रा त्यसकारण चाहिँ यो हरेक पार्टीको चाहिँ सरकारले विचार गर्नुपर्ने चाहिँ कुरा चाहिँ के हो भनेदेखि पर्यटनको क्षेत्रको चाहिँ तपाईँलाई सुधार, अहिले पर्यटनमा भएका लगानीहरूको रक्षा, कोभिडले चाहिँ थिलथिलो बनाएको चाहिँ पर्यटन क्षेत्रलाई रक्षा गर्नका निम्ति राज्यले अग्रसरता चाहिँ नलिने हो। औद्योगिक चाहिँ हाम्रो संरचनाहरूलाई, भइराखेको औद्योगिक संरचनाहरूलाई र निर्यातमूलक चाहिँ उद्योगहरूलाई प्रवर्धन गर्ने अग्रसरता नलिने हो भनेदेखि रेमिटेन्सलाई चाहिँ हाम्रो ब्याङ्किङ च्यानलबाट ल्याउने अग्रसरता नेपाल सरकारले चाहिँ नलिने हो। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा प्रवर्धन नगर्ने हो भनेदेखि नेपालमा विदेशी मुद्राको चाहिँ आगमन र सञ्चितमा चाहिँ धेरै ठुलो जोखिम हुन्छ र यसले चाहिँ देशको चाहिँ अर्थतन्त्रमा चाहिँ गम्भीर समस्या ल्याउँछ। त्यसैले नेपालको अर्थतन्त्रमा सुधारको चाहिँ जुन केन्द्रीय तत्त्वहरू चाहिँ छन् त्यो तत्त्व के हो भनेदेखि निर्यात प्रवर्धन गर्नु, आयात अनावश्यक अनुत्पादक चाहिँ तपाईँलाई भोग विलाससँग सम्बन्धित आयातलाई नियन्त्रण गर्नु, कृषि क्षेत्रको चाहिँ आधुनिकीकरण गर्दै लिएर जानु, पर्यटन क्षेत्रको चाहिँ रक्षा गर्नु, प्रवर्धन गर्नु र हाम्रो चाहिँ देशभित्रको चाहिँ लगानीलाई चाहिँ प्रवर्धन गर्ने चाहिँ एउटा इनेबलिङ इन्भाइरोमेन्ट र देशभित्रको लगानीकर्ताहरूले अन्तर्राष्ट्रिय लगानीकर्ताहरू आउने परिस्थितिको पनि निर्माण गर्छन् भन्ठानेर चाहिँ देशको निजी क्षेत्रसँग लगातार संवादमा बस्ने, उनका अप्ठ्याराहरूलाई चाहिँ सरकारले सम्बोधन गर्ने बाटोतर्फ हरेक पार्टीको चाहिँ राजनीतिक नेतृत्व जानुपर्छ। यहाँ अहिले सरकार, गठबन्धनको सरकार भन्ने प्रतिपक्ष एक ठाउँमा छ, अर्को ठाउँमा छ, पार्टीहरू आफै भित्र पनि भर्खर महाधिवेशन सके पनि लगभग भित्रको तालमेल अझै मिलि नसकेको, अलि गठबन्धन पार्टीभित्रैको गठबन्धन कमजोर अवस्थामा छ। यो अवस्थामा अहिले सबै पार्टीहरूको नेतृत्व एक ठाउँ बसेर भन्थ्यौँ नि पहिले पोलिटिकल प्रब्लम हल गर्नका लागि राउन्ड टेबल भन्थ्यौँ नि, राउन्ड टेबल जस्तो आर्थिक विकास र तत्कालको सङ्कटका लागि राउन्ड टेबल जरुरी छ।
यो त यसै पनि भयो नि तपाईँले अहिले यो गठबन्धन सरकारमा बसेका चाहिँ नि जति दलहरू चाहिँ नि छन् उनीहरूको बिचमा समान धारणा बनोस् अर्थतन्त्रको चाहिँ नि समस्याहरू र मुद्दाहरूको बारेमा। त्यसको निम्ति चाहिँ गठबन्धनका चाहिँ पार्टीहरू त एक ठाउँमा बस्नै पर्यो। काङ्ग्रेसभित्रै पनि जरुरी छ। मलाई यो बेलामा चाहिँ नि काङ्ग्रेसभित्रका चाहिँ नि अब मतभेदहरू नेतृत्वसँग सम्बन्धित मतभेदहरू चाहिँ उठाउनुको म केही औचित्य म देख्दिनँ। भर्खरै महाधिवेशन सकिएको चाहिँ नि छ। महाधिवेशनले चाहिँ सभापतिको रूपमा शेरबहादुरजीलाई चाहिँ नि चयन गरिसके पछाडि उहाँ सबैको सभापतिको रूपमा उहाँलाई स्वीकार गरेर उहाँलाई चाहिँ यी देशका चाहिँ एजेन्डाहरू बोक्नका निम्ति कसरी सजिलो चाहिँ हुन्छ त्यो परिस्थितिको निर्माण गर्नेतर्फ हामी सबै चाहिँ जानुपर्ने हुन्छ। अब गुटगत राजनीतिकै चाहिँ प्रतिस्पर्धा र त्यसैको चाहिँ तानातानीमा चाहिँ काङ्ग्रेस चाहिँ अब किमार्थ चाहिँ रहनु चाहिँ हुन्न र अहिले चाहिँ गठबन्धनमा भएका पार्टीहरूलाई पनि सैद्धान्तिक चाहिँ मुद्दाहरूमा इकोनोमिक चाहिँ एजेन्डाहरूमा नजदिक ल्याउने यत्न गर्नु पर्यो। हिजो 5 महिना अगाडि चाहिँ यो 6 महिना अगाडि चाहिँ गठबन्धन चाहिँ बन्यो। त्यही बेलामा चाहिँ कमन चाहिँ मिनिमम चाहिँ प्रोग्राम पनि हामीहरूले चाहिँ बनायौँ। त्यो बेलामा एमसिसीको बारेमा हामीले केही पनि बोलेनौँ। यो देख्दै पनि कि 4-5 महिना पछाडि चाहिँ एमसिसी एउटा चाहिँ मुद्दाको रूपमा चाहिँ आउँछ। आज त बोल्न अनिवार्य चाहिँ भयो नि त। आज चाहिँ तपाईँहरूले चाहिँ जे विषयहरू चाहिँ अहिले यो गठबन्धनमा भएका अहिले आजै भोलि नै पर्सि नै परिसक्यो हो त। आजैको अखबारमा आयो नि त नेता साथीहरूले चाहिँ उठाउनु भयो कि प्रधानमन्त्रीजीले यो क्ल्यारिफाई चाहिँ गर्नु पर्यो कि यो चाहिँ आइपिएसको चाहिँ यो हिस्सा हो कि होइन, सैन्य गठबन्धन हो कि होइन, इन्टेलेक्चुअल प्रपर्टी राइट्समा नेपालको चाहिँ अधिकार रहन्छ कि रहँदैन, जहाँ चाहिँ ट्रान्समिसन लाइन प्रयोग भएको जमिन चाहिँ छ त्यसमा नेपालको स्वामित्व रहन्छ कि रहँदैन भन्ने प्रश्न आज उठाइराख्नु भएको चाहिँ छ गठबन्धनमा भएका नेताहरूले। र जो चाहिँ अहिले पनि मैले भने कि यो चाहिँ क्लियर चाहिँ छ, यो सबै चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइट्स चाहिँ नेपालको चाहिँ हुने, त्यसमा चाहिँ एमसिसीको चाहिँ दाबी चाहिँ हुँदैन, जमिनमा चाहिँ दाबी चाहिँ हुँदैन भन्ने कुरा चाहिँ प्रश्न छ। आइपिएसको चाहिँ हिस्सा चाहिँ होइन, सैन्य गठबन्धनमा नेपाल गइराखेको चाहिँ छैन। र अघि मैले एउटा अर्को विकल्प पनि भने, यसलाई पारित गर्दा सबै पार्टीहरूले मिलेर यो घोषणा गरे हुन्छ नि त, प्रियाम्बल एउटा लेखे हुन्छ नि त प्रस्तावना कि नेपालको चाहिँ संविधानको सर्वोच्चता कायम रहने गरी नेपालको चाहिँ सार्वभौम सत्ता र यसको चाहिँ अक्षुण्णतालाई चाहिँ मिनिमाइज नगर्ने चाहिँ गरी, इन्टेलेक्चुअल प्रपर्टी राइट्समा नेपालको चाहिँ अधिकार रहने गरी र कुनै पनि सैन्य गठबन्धनमा नेपाल सामेल नहुने, नेपालको असंलग्न परराष्ट्र नीतिप्रति चाहिँ गम्भीर प्रतिबद्धता जाहेर गर्दै चाहिँ हामी यो घोषणा गर्दछौँ भन्न त सकियो नि। सरकार राम्ररी चल्न सकेका छैन गठबन्धनको अरू कारणले, प्रतिपक्षीसँग राम्रो रिलेसन बनाउन सकेका छैन, संवादहीनता छ, संसद चलेकै छैन, न्यायालयको त्यो वकिल साहबहरू दिनदिनै धर्नामा बसिराख्नु भएको छ, सरकार चलेको छैन। सरकार त तिनटै अङ्ग होइन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राज्यका होइन, तिनटै अङ्ग चाहिँ नि चलेका छैनन् भने यो अवस्थाको अन्त्य गरेर स्मुथ रनका लागि के गर्नुपर्छ भन्ने लाग्छ। होइन, त्यसको निम्ति त कसले संवाद प्रधानमन्त्रीजीले लिनुपर्छ यो यसको अग्रसरता। र अब यो प्रधानमन्त्रीजीको मात्रै एजेन्डा पनि होइन, सरकार चाहिँ डिफङ्क्ट चाहिँ हुनु अथवा संसद चाहिँ अनिर्णयको चाहिँ बन्दी हुनु, हामी सबैले चाहिँ यो प्रणालीलाई चाहिँ आत्मसात गरेर चाहिँ नेपाल चाहिँ बहुदलीय चाहिँ तपाईँलाई चाहिँ प्रतिस्पर्धात्मक चाहिँ संसदीय शासन प्रणाली हुन्छ भनेर चाहिँ हामीले संविधानको चाहिँ धारामा लेखेको चाहिँ छौँ। यो प्रणालीको रक्षा गर्नका निम्ति चाहिँ सत्ता पक्षका चाहिँ नेताहरूको जति जिम्मेवारी चाहिँ छ, प्रतिपक्षमा भएको चाहिँ नेता र दलहरूको पनि उत्तिकै चाहिँ जिम्मेवारी हुन्छ। जहाँसम्म चाहिँ संवादहीनतालाई तोड्ने कुरा चाहिँ छ, देशको प्रधानमन्त्रीले चाहिँ यो अग्रसरता लिनका निम्ति चाहिँ कुनै पनि सङ्कोच चाहिँ मान्नु हुँदैन। म मेरो पार्टीको सभापतिलाई, प्रधानमन्त्रीलाई यो अपिल गर्न चाहिँ चाहन्छु, यो संवादहीनतालाई चाहिँ तोड्ने चाहिँ यो अग्रसरता चाहिँ प्रधानमन्त्रीले चाहिँ लिनुपर्दछ। किनभने प्रधानमन्त्री चाहिँ संसदको चाहिँ नेता हो, प्रधानमन्त्री देशको चाहिँ अभिभावक हो र चाहिँ हामीले चाहिँ नेपाली काङ्ग्रेस पार्टी चाहिँ जुन ऐतिहासिक चाहिँ एउटा चाहिँ लिगेसीलाई, विरासतलाई चाहिँ हामीहरूले प्रतिनिधित्व गर्दछौँ कि चाहिँ लोकतान्त्रिक मूल्य पद्धति, संसदीय मूल्य पद्धतिमा, जसमा चाहिँ सबै राजनीतिक चाहिँ दल को चाहिँ स्वामित्व र सहभागितालाई चाहिँ इन्स्योर गर्ने चाहिँ प्रणालीको रक्षा गर्ने चाहिँ हाम्रो दायित्व हो। यो जिम्मेवारीलाई सम्झिएर चाहिँ यो संवादहीनतालाई तोड्ने चाहिँ अग्रसरता पनि चाहिँ हाम्रो पार्टीको चाहिँ सभापतिले र प्रधानमन्त्री
प्रधानमन्त्रीले लिनुपर्दछ र प्रतिपक्षी दलको नेताले रेस्पोन्ड गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो जाँदा जाँदै अब निर्वाचनको कुरा छ। निर्वाचन जेठ वैशाख चैत हुँदै हुँदै असोज मङ्सिरसम्मका म्यादहरू आउँछन्। निर्वाचनका बारेमा नेपाली काङ्ग्रेसले के भन्नुपर्छ भन्ने लाग्छ यहाँलाई? होइन, मलाई लाग्छ यो स्थानीय तहको चाहिँ निर्वाचन चाहिँ जेठ 4 गतेभित्र गर्न भनेर चाहिँ निर्वाचन आयोगसँगको चाहिँ परामर्श चाहिँ प्रधानमन्त्रीले जुन ढङ्गले गर्नुभएको चाहिँ छ र त्यही आधारमा सरकारले निर्णय गर्न थालेको चाहिँ सूचना हामीहरूले चाहिँ पाइराखेको चाहिँ छौँ। त्यसैले यो संवैधानिक मर्मको चाहिँ यो रक्षा चाहिँ हुन्छ। प्रधानमन्त्रीजीले यही ढङ्गले निर्णय गर्ने अग्रसरता लिइराख्नु भएको चाहिँ हामीहरूले देखेको चाहिँ छौँ र स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि मङ्सिर चाहिँ तपाईँले चाहिँ अर्को प्रदेश र संसदीय निर्वाचन गर्ने चाहिँ समय चाहिँ हो। त्यसलाई चाहिँ त्यही अनुसार संविधानकै यही प्रबन्ध अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। आइदिनु भयो समयको लागि धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई। आजको अतुल्य यहीँ सकिन्छ। अर्को बिहिबारसम्मका लागि अतुल्य टिमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।